नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल प्रहरीका 30 नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त कुँवरले आज दर्जियानी चिन्ह सुभोवन गर्दै आफ्नो कार्यकालको शुभारम्भ गर्नुभएको छ। गृह मन्त्रालयमा आयोजित एक समारोहमा गृह सचिव विनोद प्रकाश सिंहले कुँवरलाई दर्जियानी चिन्ह प्रदान गर्नुभएको थियो। पछिल्लो समय प्रहरी संगठनभित्र देखिएका व्यथिति र अराजकतालाई आफ्नो कार्यकालमा चिर्ने उहाँको प्रतिबद्धता छ। प्रहरी मेरो साथी भनिए तापनि कैयौं घटनादेखि भ्रष्टाचारसम्म संगठनकै मान्छे मुछिने गरेकै कारण त्यस्ता बानी बेहोरा भएकाहरूले आजैबाट सुधार्नुपर्ने कुँवरको निर्देशन थियो। मुलुकको हरेक परिवर्तन र विकासमा हरपल साथी बनिरहेको प्रहरीलाई थप जवाबदेही बनाउनु आजको चुनौती पनि हो। लामो संघर्षपछि देखिएको परिवर्तन र यसले निम्त्याएको अराजकता विरुद्ध कैयौं जनताहरू सड़कमा रहेकाले यसको सही नियमन गर्न सक्नु पनि प्रहरीलाई अर्को जिम्मेवारी थपिएको छ। नेपाल प्रहरी यस समाजको आवश्यकताको उपज भएकोले यही समाजको एक अभिन्न अङ्ग पनि हो। समाजमा देखिने राम्रा नराम्रा खराब र असल अनेक पात्र यस पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी पनि मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। यी पक्ष लुकाएर र दबाएर प्रहरीमा सुधार हुन्छ भन्ने तर्फ म विश्वास गर्दिन। प्रहरीमा सुधार आवश्यक छ। अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले मार्ग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण, वित्तीय विकासको यस महत्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो। प्रहरीको आन्तरिक शुद्धिकरण आफ्नो भीष्म प्रतिज्ञा भएको कुँवरको भनाइ छ। विधिको शासन र मानवाधिकारको प्रत्याभूति गराउन प्रहरी उच्च सतर्कताका साथ परिचालित भएको उल्लेख गर्दै उहाँले प्रहरीको व्यावसायिक सक्षमतालाई अभिवृद्धि गरिने स्पष्ट पार्नुभयो। समारोहमा बोल्दै गृह सचिव विनोद प्रकाश सिंहले देशलाई अनुशासित र स्वच्छ प्रहरीको आवश्यक रहेको बताउनु भएको छ। सचिव सिंहले अनुशासित, स्वच्छ र व्यावसायिक प्रहरीले मात्रै अहिलेको समस्याको समाधान गर्ने उल्लेख गर्नुभयो। उहाँले समाजमा प्राविधिक गतिविधिहरू मार्फत अपराध का घटनामा वृद्धि भइरहेकाले त्यसको समाधान गर्न प्रहरी प्रशासनमा आत्मविश्वास र अठोटको आवश्यकता रहेको बताउनुभयो। सचिव सिंहले अनुशासनहीनता, लापरवाही र भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई शून्य सहनशीलतामा लैजानु पर्नेमा जोड दिनुभयो। विगतमा सुधारका क्रमहरू चलेको भए पनि त्यो सुधार अझै पनि पूर्ण नभएको उहाँको भनाइ थियो। व्यावसायिक प्रहरी भन्ने बित्तिकै तालिमको कुराहरू छ, रिसोर्सको कुराहरू छ, इक्विपमेन्टको कुराहरू छ, अहिले नयाँ टेक्नोलोजीको कुराहरू छ। राज्यले के कति उपलब्ध गराउन सकेका छन् त्यो आफ्नो ठाउँमा लिमिटेसन त धेरै छ। त्यति हुँदाहुँदै पनि संगठन प्रमुखको र संगठनका उच्च पदस्थ अधिकृतहरूको र त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको मनोबल र अठोट हुने हो भने त्यसमा पनि अभावहरू हुँदाहुँदै पनि अझ राम्रो गर्न सक्ने स्थानहरू हुनसक्छन्, ठाउँहरू हुनसक्छन्। त्यसमा यहाँहरूको सँगै ध्यान रहन्छ भन्ने पनि मैले आशा लिएको छु, अपेक्षा लिएको छु। अनुशासनहीनतालाई, लापरवाहीलाई र भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई शून्य सहनशीलतामा यहाँ अगाडि बढ्नु नेपाल प्रहरीले उपलब्ध स्रोत साधन र प्रविधिको उपयोग गरी महत्वपूर्ण घटनाहरूलाई समेत उजागर गर्ने दृष्टान्तहरू छन्। पछिल्लो समय बढ्दो प्रविधि र घटनामा बदलिएका स्वरूपहरूका बारे प्रहरी चनाक बन्न जरुरी छ। कुनै पनि स्थानमा घटना हुँदा मुखदर्शक बन्ने, आदेश कुर्ने, फोन रेस्पोन्स नगर्ने आदि विषयमा प्रहरीको व्यवहार सुध्रिनुपर्ने आजको आवश्यकता हो। समय र परिस्थितिलाई हेरेर सही डिसिजन लिन सक्ने नेतृत्व उत्पादन गर्नका लागि प्रहरी संगठन लाग्न आवश्यक छ। ठूलो संगठनमा विभिन्न स्वभाव भएका कर्मचारीहरूको आबद्धता रहने भएकाले सकेसम्म जनमैत्री स्वभावलाई प्राथमिकतामा राख्न सक्नुपर्दछ। नेपाली रेडियो नेटवर्क, यो नेपाली रेडियो।